सुदूरपश्चिमका किसानलाई यसअघि दिदै आइएको अनुदान रकम आगामी आर्थिक वर्षका लागि कटौती गरिएको छ। किसानलाई अब अनुदान नभएर बिना ब्याज ऋण दिन 4 करोड बजेट विनियोजन गरिएको छ। शून्य ब्याज दरमा व्यावसायिक रूपमा कृषि उत्पादन गर्ने किसानलाई ऋण दिने व्यवस्था बजेटमा गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले अन्य प्रदेशको तुलनामा सबैभन्दा कम आकारको बजेट आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षका लागि 29,26,59,32,00,000 बजेट ल्याएको छ, जुन अन्य प्रदेशको तुलनामा कम हो। पुँजीगत तर्फ 17,02,24,00,000 रुपियाँ बजेट छुट्याइएको छ। यसै गरी चालु तर्फ 9,59,60,00,000 रुपियाँ, वित्तीय हस्तान्तरण तर्फ 2,34,75,00,000 रुपियाँ र वित्तीय व्यवस्थापन तर्फ 30 करोड रुपियाँ छुट्याइएको छ। आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले चालु वर्षको भन्दा करिब 7.5 अर्ब कमको बजेट प्रदेश सभामा पेश गरेका छन्। संघीय सरकारले विभिन्न शीर्षकमा दिने अनुदान र राजस्व बाँडफाँडको रकम कटौती गरेपछि प्रदेशमा बजेटको आकार घटेको हो। सरकारले आगामी 5 वर्षभित्र दलहन, मसाला बाली र फलफुलमा आत्मनिर्भर बन्ने लक्ष्यसहित कृषिमा आत्मनिर्भर सुदूरपश्चिम अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। कृषि सहकारी र पशुपन्छी क्षेत्रका लागि 2.5 अर्ब बजेट विनियोजन गरिएको छ। आगामी वर्ष 218 किलोमिटर पक्की सडक, 288 किलोमिटर ग्राभेल तथा 10 वटा पक्की पुल बनाउने लक्ष्य छ। प्रदेश सरकारले सडक पूर्वाधारमा 5,68,00,000,00,000 बजेट विनियोजन गरेको छ। 3,800 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तारको लक्ष्य सहित सिँचाइ संरचनामा 1 अर्ब बजेट छुट्याइएको छ। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले सबैभन्दा बढी 12,68,00,000,00,000 बजेट पाएको छ। प्रदेशको समग्र स्वास्थ्य क्षेत्रका लागि 3,14,00,00,000,00,000 बजेट छुट्याइएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण क्षेत्रमा 1,81,00,00,000,00,000 बजेट छुट्याइएको छ। प्रदेश सांसदले वितरण गर्न पाउने गरी पूर्वाधार कार्यक्रम भ्युत्याइएको छ। प्रदेश सभाका 32 निर्वाचन क्षेत्रलाई प्रति निर्वाचन क्षेत्र 3 करोडका दरले 96 करोड बजेट विनियोजन गरिएको छ।